वेलकम टु स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। राजनीति शास्त्रलाई हामी के गर्न सक्छौँ त? राजनीति शास्त्रलाई इतिहाससँग पनि दाजेर हेर्न सक्छौँ। राजनीति शास्त्रलाई समाजशास्त्र पनि लाई दाजेर हेर्न सक्छौँ। राजनीति शास्त्रलाई मनोविज्ञानले पनि हेर्न सक्छौँ र राजनीति शास्त्रलाई भूगोलको रूपले पनि हेर्न सक्छौँ। राजनीति शास्त्रलाई कानुनको रूपले पनि हेरिन्छ। त्यस्तै तपाईँहरूलाई थाहा होला, अघि मैले इकोनोमिक्सको भिडियो यदि तपाईँले हेर्नु भएको छ भने त्यसमा भनेको थिएँ, 1776 भन्दा पहिला, 1776 भन्नुहुन्न रे, 76 भन्दा पहिला के थियो त? इकोनोमिक्सलाई भन्दाखेरि अर्थशास्त्रलाई राजनीति शास्त्रको रूपमा हेरिन्थ्यो। भनेपछि त्यही भएर साइन्सेस अफ अल साइन्स, राजनीति शास्त्रलाई साइन्सेस अफ अल साइन्स भनिन्छ। त्यही भएर फ्रीम्यानले भनेका हुन्, इतिहास भनेको भूतकालको राजनीति र राजनीति भनेको वर्तमान इतिहास हो। त्यही भएर इतिहासको रूपमा फ्रीम्यानले देखाएका छन् राजनीति शास्त्रलाई। त्यसरी नै अर्थशास्त्रलाई हेर्नुभयो भने जुन महत्त्व परिवारमा कम खर्च गर्नुको छ त्यही महत्त्व राज्यमा राजनीति अर्थशास्त्रको छ, जेम्स स्टेवार्टले भनेका छन्। त्यस्तै अर्थशास्त्रलाई राजनीति शास्त्रमा दाज्दै एडम स्मिथले भनेका छन्, अर्थशास्त्रले समाज प्रगतिको मार्गदर्शन गराउँछ। एडम स्मिथले भनेका छन्। त्यस्तै चार्ल्स बियर्डले भनेका छन्, अर्थशास्त्र बिना राजनीति शास्त्र अवास्तविक र सारहीन ढाँचा मात्र रहन्छ। र म एउटा सानो कुरा तपाईँहरूलाई भन्छु, राजनीति शास्त्रले नै अर्थशास्त्रलाई सम्हालेको छ। यो विश्वमा अहिलेको प्रेजेन्ट अवस्थामा राजनीतिले नै विश्वको अर्थतन्त्रलाई सम्हाल्दै आएको छ। सर्वहारी अर्थतन्त्र केमा समर्पित छ? राजनीतिमा, राजनीति शास्त्रमै भन्नुभए नि हुन्छ, किनभने राजनीति चल्ने राजनीति शास्त्रबाट हो र अहिलेको अहिले 21औँ शताब्दीको अर्थतन्त्र राजनीतिमै निर्मित निर् के भन्छ निर्भर छ भनेर भन्नुभए नि हुन्छ। यो भनाइ कसको हो? मनोहर झाको हो। हस् त सुरु गरौँ। अब राजनीति शास्त्रको बहुवैकल्पिक प्रश्नोत्तर लिएर उपस्थित भएको छु म यो भिडियो मार्फत। मेरो नाम मनोहर झा, तपाईँ सुन्दै हुनुहुन्छ स्मार्ट जिके। राजनीति शास्त्रको उत्पत्ति युनानी भाषाका तीन शब्द पोलिस, पोलिटी र पोलिस, पोलिटी र पोलिटियाबाट भएको हो, जसमा तपाईँले हेर्नुभयो भने पोलिसको अर्थ नगर राज्य हुन्छ, पोलिटीको अर्थ अर्थ राज्य अर्थ सरकार हुन्छ र पोलिटियाको अर्थ संविधान हुन्छ। राजनीति शास्त्रले पुरा पूर्वकालमा राज्यको रूपरेखा कस्तो थियो, त्यस बेला यसको रूप स्वरूप कस्तो थियो र यसको आधार एवं रूप कस्तो हुनु पर्दछ भन्ने कुराको विवेचना गर्दछ। यो विचार गेटेलले दिएका थिए। के भनेका थिए गेटेलले? राजनीति शास्त्रले पुरानो कुराको रूपरेखा कस्तो थियो, त्यस्तै यसको रूपरेखा कस्तो थियो, आधार एवं रूपरेखा कस्तो हुनु पर्दछ भन्ने कुरालाई जानकारी दिएका छन्। त्यस्तै नेचर इन पोलिटिक्स पुस्तकका लेखक ग्राहम वालस हो। राजनीति शास्त्रलाई सरकारको अध्ययन गर्ने शास्त्रका रूपमा लिने विद्वान सिले हुन्। राजनीति सिद्धान्तका दृष्टिकोणले महाभारतले पूर्वीय राजनीति दृष्टिकोणको चिन्तनलाई प्रकाश पार्दछ। मूल मनोविज्ञानमा छ यो भनाई ब्राइसको हो। पोलिटिकल साइन्स बिगिन्स एन्ड इन्स विथ द स्टेट, यो विचार गार्नरले दिएका हुन्। राजनीति शास्त्रमा आचरणवादी आन्दोलनका बौद्धिक धर्मपिता चार्ल्स मेरियमलाई मानिन्छ। राजनीति शास्त्र भनेको एउटा अनुभविक अनुशासन हो जसले शक्तिको स्वरूप निर्धारण र हिस्सेदारीको अध्ययन गर्दछ र यो यस्तो राजनीतिक कृत्य हो जुन शक्ति सन्दर्भमा पूरा गरिन्छ, यो भनाइ हेराल्ड लसवेलको हो। अरस्तुले राजनीति शास्त्रको अध्ययनमा तुलनात्मक पद्धतिलाई जोड दिएका थिए। पोलिटिकल साइन्स र समाजशास्त्र पनि एक अर्कामा के छन्? तुलनात्मक छन्, अथवा भन्न सक्नुहुन्छ रिलेसन छ तिनीहरूसँग। उत्पत्तिको इतिहासलाई केलाउँदा
समाजशास्त्र र राजनैतिक शास्त्रको उद्गम बिन्दु तपाईँले एउटै पाउन सक्नुहुनेछ। त्यही भएर गार्डनरले भनेका छन्, राजनीति राजनीति सामाजिकतामा निहित छ। जे समाजमा चल्छ, जे समाजमा भइरहेको छ, त्यही नै राजनीति हो। कसले भनेका छन्? गार्डनरले। मानिसहरूले आफ्ना जीवनका 99% भाग राज्य संस्थाको उद्यम हुनुभन्दा पहिले नै व्यतीत गरिसकेका थिए, बर्नेसले भनेका हुन्। त्यस्तो मानिस जसलाई समाजशास्त्रको आधारभूत सिद्धान्तको ज्ञान छैन, त्यसलाई राज्यको सिद्धान्त घोकाउनुको त्यही अर्थ हुन्छ जुन कुरा न्युटनको गति सम्बन्धी नियम नजान्नेलाई ज्योतिषशास्त्र या ताप गति शास्त्रको शिक्षा दिँदा हुन्छ, गोरिसले भनेका हुन्। त्यति राम्रो रिलेसन छ राजनीति र समाजशास्त्रमा। समाजबाटै राजनीति उत्पन्न हुन्छ र समाजमै राजनीति सकिन्छ, र राजनीतिले गर्ने पनि जहिले पनि समाजकै लागि हो, र राजनीति गर्नु पनि समाजकै लागि पर्छ। राजनीति शास्त्रको अध्ययनमा आधुनिक पद्धति भनेको व्यवहारवादी पद्धति हो, व्यवहारमा उतार्नु पर्छ। राजनीति बोलीमा सीमित गर्नुहुन्न, राजनीतिलाई समाजको राम्रोको लागि प्रयोग गर्ने जस्तै व्यवहारवादी पद्धतिमा हुनुपर्छ। अर्थशास्त्र बिना राजनीति शास्त्र अवास्तविक र सारहीन ढाँचा मात्र रहन्छ, यो भनाइ कसको हो? चार्ल्स बियार्डको हो। डेभिड इस्टर्न राजनीति शास्त्रको अध्ययनमा आगत निर्गत पद्धतिको प्रवर्तक मानिन्छ, उहाँलाई, डेभिड इस्टर्नलाई। राजनीति शास्त्र बिनाको इतिहास कुनै पल हुँदैन र इतिहास बिनाको राजनीति शास्त्रको कुनै जरो हुँदैन, यो भनाइ कसको हो? मैले भनिसकेको थिएँ, सिलेको। नदीको बालुवामा सुनका कणहरू रहे जस्तै इतिहासको धारा प्रवाहमा राजनीति सञ्चित छ, लर्ड एक्टनले भनेका थिए। यो रिलेसन देखाउँछ राजनीति र इतिहासलाई। राजनीति शास्त्रलाई इतिहासले चेतना र मार्गदर्शन मार्ग प्रदान गर्दछ। राजनीति शास्त्रको दार्शनिक पद्धतिलाई कुन विद्वानहरूले जोड दिएका थिए? रुसो, प्लेटो र हेगेलले। हाम्रा पूर्वज प्राणीशास्त्रीय रूपले सोच्थे भने हामी मनोवैज्ञानिक ढङ्गले सोच्छौँ, यो भनाई कसको हो? बार्कर। बार्कर। हाम्रा पूर्वज प्राणीशास्त्रीय रूपले सोच्दथे भने हामी मनोवैज्ञानिक ढङ्गले सोच्छौँ। राजनीति शक्ति अध्ययनलाई भौतिक शक्ति प्रयोग मान्ने विद्वान कुन हो? को हुन्? म्याक्स वेबर। राजनीतिकलाई भौतिक शक्ति मान्दछन् उहाँले, म्याक्स वेबर। यदि तुलनात्मक पद्धति राम्ररी अपनाउने हो भने समानतामाथि मात्र विचार गरिनु हुँदैन, विविधता पनि छुट्याउनु पर्दछ, निष्कर्षमा पुग्न हामीले हतारिनु हुँदैन, यो भनाइ कसको हो? प्रोफेसर आशीर्वादम। आशीर्वादम। यदि तुलनात्मक पद्धति राम्ररी अपनाउने हो भने समानतामाथि मात्र विचार गरिनु हुँदैन, विविधता पनि छुट्याउनु पर्दछ, यदि तुलना गर्ने हो, तुलना गरेर जाने हो, ऊ राम्रो ऊ नराम्रो, ऊ धनी ऊ गरिब हो भने समानतामाथि पनि विचार गरिनुपर्छ, कस्तो अवस्थामा छ? समानता भनेको के? समानता भनेको के? जस्तै कि कुनै क्लासमा एउटा आँखा कम आँखा देखिने मान्छेलाई के गर्नु? समानता दिनुलाई के भन्ने? त्यसलाई अपाङको रूपमा राखेर भएन, त्यो क्लासमा उसलाई फर्स्ट बेन्चमा पनि बसाउनु पर्यो ताकि ऊ हेर्न सजिलो होस्। त्यस्तो समानताको विचार गरिनु हुँदैन, विविधता पनि छुट्याउनु पर्दछ, विविध रूपमा पनि हेर्नु पर्दछ, निष्कर्षमा पुग्न हामीले हतारिनु हुँदैन। वर्ल्ड सोसाइटिज एन्ड न्यू नेसन्स
का संपादक को हुन्? गिटिज। अल्मोन्ड ले दिएका तीनवटा निर्गत कार्यमा नियम निर्माण, नियम कार्यान्वयन, नियम न्यायाधिकरण पर्दछन्। अल्मोन्डले दिएका छन्। अमेरिकी राजनीति शास्त्र संघको स्थापना कहिले भएको हो? 1903 मा। द प्रोसेस अफ गभर्मेन्ट पुस्तकका लेखक एफ बेन्ट हुन्। इतिहासलाई भूतकालको राजनीति र राजनीतिलाई वर्तमान इतिहासका रूपमा लिने विद्वान को हुन्? फ्रीम्यान। राजनीति शास्त्रको ऐतिहासिक प्रयोगका माध्यमबाट कम्युनिज्मको जन्म दिने विद्वान को हुन्? कार्ल मार्क्स। सामाजिक समूहको क्रियाकलापलाई नै राजनीतिको कच्चा पदार्थ मान्ने विद्वान को हुन्? आर्थर एफ बेन्टले। सामाजिक समूहलाई कच्चा पदार्थ भनेको के? जसको प्रोडक्सन सुरु भएको छैन, प्रोडक्सन सुरु हुनुभन्दा पहिलाको अवस्था त्यसको कच्चा पदार्थ। सामाजिक समूहको क्रियाकलापलाई नै राजनीतिको कच्चा पदार्थ भनिन्छ। समाजमा जे भइरहेको छ त्यो के हो त? इनपुट हो। अब त्यसलाई प्रोसेसिङ गर्छ राजनीतिले अनि बल्ल आउटपुट आउँछ। तातो जलवायु निरङ्कुश शासनका अनुकूल हुन्छन् भने चिसो जलवायु पाशविकताको अनुकूल हुन्छ, तर मध्यम खालको जलवायु सुशासनको अनुकूल हुन्छ। उचित शासन, राम्रो शासन, म चाहिँ सुशासनलाई उचित शासनमै डिफाइन गर्छु। सुशासन भनेको उचित शासन हो। के चाहिन्छ त्यो शासन हुनुपर्छ। यदि देश एकदमै एकदमै नराम्रो अवस्थामा छ, आतंकको अवस्थामा छ, भनेपछि त्यस्तो ठाउँमा कसरी चल्नुपर्छ? त्यो अवस्थामा कुनै देश राम्रो अवस्थामा छ, त्यही भएर उचित शासन हुनुपर्छ। यो भनाइ रुसोको हो कि तातो जलवायु निरङ्कुश शासकका अनुकूल हुन्छन् भने चिसो जलवायु पाशविकताको अनुकूल हुन्छ र तर मध्यम खालको जलवायु सुशासनको अनुकूल हुन्छ। रिपब्लिक नामक पुस्तकका लेखक प्लेटो हुन्। द स्ट्रक्चर अफ सोसल एक्सन नामक पुस्तकका लेखक पार्सनस हुन्। इतिहासले राजनीति शास्त्रलाई तेस्रो आयाम प्रदान गर्दछ। यो विचार कसको हो? बी लो बी को विचार हो। इतिहासले राजनीति शास्त्रलाई तेस्रो आयाम प्रदान गर्दछ। हस् त, यसका साथै अर्को भिडियो लिएर उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट, शेयर र एप डाउनलोड गर्न नभुल्नुहोला र एपमा आएको एडलाई क्लिक गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।